ममता काफ्ले बेपत्ता भएको एक महिना बितिसक्दा पनि उनको अवस्था अझै अज्ञात छ। उनको हत्या नै भयो भनेर किचान गर्ने अवस्था भने यति बेलासम्म पनि छैन। त्यसैले ठोस प्रमाण फेला नपार्दै हामीले ममताको हत्या नै भयो, उनको मृत्यु नै भयो भनेर भन्न सक्ने आधार छैन। त्यसैले झिनो आशा राखौँ, ममता जीवित नै हुन्। भगवान्सँग हामीले प्रार्थना गरौँ, ममतालाई जीवितै भेटाउन पाइयोस्। आफ्नै ज्वाइँबाट छोरीको विभत्सपूर्ण हत्यापछि आमा जिउँदो लासर भएकी छिन्। छोरीको निर्मम हत्या हुँदा कुन चाहिँ आमाले सहन सक्छिन् होला र दर्शकबिन? हामीले छोरीको ज्यान देख्न पाएनौँ, हाम्रो छोरी आज गुमायौँ, हामीले छोरी गुमाएको हामी धेरै पीडामा छौँ। हाम्रो छोरीलाई जति रुवाएको छ त्यति रुएर मर्नु परोस् त्यसलाई। हामी जाँदैछौँ, हामी आफै हेर्छौँ होइन, हामी दिँदैनौँ कसैलाई नि। हाम्रो त्यहाँको अब कानुन अनुसारको कारवाही हुनु पर्यो। जहाँसँग त पुलिसले लानभन्दा अलि अगाडिसम्म कुरामा पुलिसले त्यो घर खानतलास गर्ने बेला भन्दा अघिल्लो दिन बेलुका कुरा भयो। मसँग कता गइरहेछ आउली, तपाईँको लागि भेटिन्छ जस्तो लाग्थ्यो कि भेटिँदैन जस्तो, भेटिनु त पर्ने नै हो भन्नुहुन्थ्यो। अनि त्यति मात्रै भन्नुभयो, तपाईँको लागि चाहिँ कि तपाईँले केही गर्नुभयो कि तपाईँले, तपाईँकै हातको कुरा छ, तपाईँले मेरो छोरीलाई माकिराख्नु भएन जस्तो शङ्का लाग्यो मलाई भनेर भनेको। सियो हो तपाईँको छोरी, कति किलोको हो तपाईँको छोरी, म एउटाले के गर्न सक्छु भने। ममता काफ्ले हत्या प्रकरणमा एक पछि अर्को तथ्य बाहिरिँदैछ। घर घरको बेडरुमहरूमा रगत रगत छ। उनले केही दिन अगाडि हतियार पनि किनेको, चक्कु किनेको पनि छ, त्यो पनि छ, त्यो पनि छ। अनि उसले चाहिँ उसका अरू कुराहरू पनि उसका धेरै चेक गरिसकेको छ। जस्तो अस्ति मात्रै पनि एफबिआईले उसको चाहिँ मात्रै के छ भने त्यो उसले कहाँ कहाँ सर्च गर्छ, कहाँ कहाँ गुगल सर्च के विषयमा के विषय खोज्छ भन्ने कुरा हेर्दै जाँदाखेरि, अनि पत्नी मरेको कति दिनपछि अर्को श्रीमती ल्याउनुहुन्छ भनेर त्यस्तो चाहिँ प्रश्न गरेको छ त्यो गुगललाई। भनेपछि यसलाई चाहिँ मतलब के छ भन्दा भने त्यो पनि अब योसँग सम्बन्धितै कुरा भएको हुनाले त्यसलाई पनि नोटिसमा ल्याएको छ। गर्दाखेरि मैले अहिलेसम्मका सर्कमस्टेन्सियल एभिडेन्सहरू जति देखिया छ सिलसिलेवार रूपमा हेर्दाखेरि उसैले हत्या गरेको भन्ने कुरा देखिन्छ। यो चाहिँ घटना, यो चाहिँ घरेलु हिंसा भनौँ भनौँ, घरेलु हिंसा नै अब। भनेपछि उनीहरूको बिहे भएको 3-4 वर्ष मात्रै भएको छ होइन, केटा अमेरिकामै बस्थे। यो पृष्ठभूमि अलिकति बताइदिनुहोस् त। होइन, पृष्ठभूमि त त्यही हो, ऊ अमेरिकामै बस्थ्यो, अब यताबाट चाहिँ पछि एउटा भनौँ न हाम्रो चाहिँ मिडिएटरले चाहिँ कुराहरू चलाउँदै गएपछि अब यिनीहरूले पनि बुझ्दै गएपछि हुन्छ भनेर, अनि त्यसपछि अमेरिकामा बस्ने केटालाई यहाँबाट कुरै कुरामा यिनीहरूले दिइदिए भनौँ न। केटीको परिवारलाई त खास दिने मन रहेनछ, केटाले जबरजस्ती गरेर फोन गरेर हो त धेरै ब्ल्याकमेल गर्दो रहेछ। बढी पहल उसै हो, मान्छे लगाएको पनि उसैले हो, त्यो चाहिँ त्यो लमीहरू लगाएको पनि उसैले हो, मेडिएटर लगाएको पनि उसैले हो, उसैले लगाएको पछि अब ठिकै छ त भनेर उनीहरूले चाहिँ बल्ल बल्ल चाहिँ उसमा आएर चाहिँ ल दिउँ त दिउँ भनेर चाहिँ बल्ल बल्ल उनीहरूले दिएका भनेर बल्ल बल्ल बिहा भएको, केटी पक्षबाट चाहिँ सहजै दिएको होइन। तर अब यो घटना अब बारेमा अब अनुसन्धान अब उनीहरूले राम्रै अनुसन्धान गर्छन् उनीहरूले। त्यहाँ चाहिँ एउटा कुरा के विश्वास गर्न सकिन्छ भने उतातिर पश्चिमा मुलुकहरू, पश्चिमा युरोपियन कन्ट्रीहरू, पश्चिमा मुलुकहरू, अब त्यो पश्चिमा मुलुकै पद्धति छ। इजरायल, हाम्रो अस्ट्रेलियाहरू हेर्नु भनौँ न, सबैमा चाहिँ मजाले के छ भने त्यही पद्धति छ, त्यो पद्धति छ। यो सिङ्गापुरमा पनि त्यही पद्धति छ, तपाईँको दबाब हुँदैन। भनेपछि नेपालमा त घरेलु हिंसा हुन्थ्यो, अब नेपालबाट गएका नेपाली समुदायले पनि अमेरिकामा घरेलु हिंसा गर्न लाए होइन? त्यो त यसो छ नि, नेपालीको बदनाम भयो नि त होइन? होइन, बदनाम यसो छ, विभत्सपूर्ण ढङ्गले होइन, नेपालीहरू हिंस्रक भइसकेका छन्। हेर्नुहोस्, नेपालीहरू पुरै हिंस्रक भइसकेका छन्। तपाईँ चाहिँ यी हेर्नुहोस् न, बोलीमा चाहिँ मजाले कस्तो भन्नाला भने बोलीमै हिंसा आउँछ, हिंसा घ्वास्सै आउँछ, हिंसा। तपाईँको त बोली अरूलाई न्याकेर बोल्नुपर्ने, अरूलाई घोचपेच गर्नुपर्ने, अरूलाई लतारेर बोलीचालीमै हिंसा छ। हेर्नुहोस् यहाँ त अहिले यस्तो हिंसा कसरी आयो भन्नाले, एक त यो चाहिँ मजाले अब नेपालीहरू यति यो हिंस्रक चाहिँ थिएनन्। हेर्नुहोस् तपाईँको यो विशेष गरेर तपाईँको चाहिँ 58 साल पछि चाहिँ नि हिंसाको संस्कृति यसरी बीजारोपण भयो, यसरी उमारियो, यसरी फैलाइयो, यसरी चाहिँ मजाले त्यो मलजल गरियो हिंसालाई, त्यो 58 सालदेखि हो। अन्त 52 साल भनौँ न, माओवादी जनयुद्ध सुरु भइसकेपछि जुन हिसाबले श्रृङ्खलाबद्ध हत्या हिंसा भयो नि, त्यसको सिको नेपालीहरूले गरे, त्यसलाई चाहिँ त्यो संस्कृति बस्यो त्यहीँबाट हो। तर चाहिँ 52 नभनेर हामीले 58 भनेको छौँ, 58 एउटा ठ्याक्कै डेड लाइन राख्नुहुन्छ भने मङ्सिर 11 2058 साल मङ्सिर 11 चाहिँ डेड लाइन राखे हुन्छ, ठ्याक्कै त्यही हो, त्यो डिमार्केसन लाइन राखिदिएको हुन्छ। त्यहाँ र उता र यता फरक छ,
2058 साल मङ्सिर 11 भन्दा उताको स्थिति र यताको स्थिति फरक छ माओवादीकै बिहेभियरमा पनि माओवादीकै बिहेभियरमा पनि तपाईँको 58 साल मङ्सिर 11 यताको र 2058 साल मङ्सिर उताको बिहेभियर फरक छ त्यो बेलासम्म चाहिँ यस्तो चाहिँ मतलब के छ भने घिनलाग्दो हिंसा भल्गर हिंसा जथाभावी हिंसा मन परे हिंसा अलि थिएन माओवादीहरूमा पनि उनीहरू चाहिँ के थियो भन्नाला भने भाटे कारवाही भन्यो भनौँ न गर्ने गर्ने चाहिँ गलत व्यक्तिहरूलाई चाहिँ गलत व्यक्तिहरूलाई तह लगाउने अब सामाजिक चाहिँ मतलब उसमा एक किसिमले भन्यो भने उनीहरूले त्यो भाटे कारवाही सर्वे गरेको चाहिँ गलतहरूलाई चाहिँ गाउँघरमा गाउँ समाजमा अलिक बिग्रिन खालेका केटाहरूलाई अलिकति चाहिँ तर्साउने गर्ने सम्म मात्रै गरेको थियो कि तिनीहरूले त्यो बेलासम्मको चाहिँ उठ बस लगाउने समाजको अगाडि चाहिँ उनीहरूलाई नङ्ग्याउने एक्सपोज गरिदिने गलत गरेको कुरा यसले गलत गरेको छ तपाईँहरू तह लाउनुहोस् हामीले मात्र तह लाउने हो भनेर समाजै राखेर गरेको थियो तिनीहरूले त्यसले गर्दाखेरि म त्यसलाई चाहिँ भल्गर हिंसा त्यस्तो विभत्स हिंसाको रूपमा चाहिँ अब लिएन 58 साल मङ्सिर 11 गतेभन्दा अगाडिको स्थिति र 2058 साल मङ्सिर 11 यता चाहिँ भल्गर हिंसा हो त्यो भल्गर हिंसा हो अनावश्यक हिंसा हो यस्तो हिंसाहरू गर्न थाले कि त्यसपछि प्रतिशोधका कुराहरू आयो त्यहाँ प्रतिशोध लिनलाई माओवादी बनेर हिंसा गर्नेहरू धेरै देखिए मान्छेहरू आफ्नो प्रतिशोध लिनको लागि माओवादीभित्र छिरेर हिंसा गर्ने अनेकौँ हिंसाहरू थरी थरीका हिंसा नाना थरीका हिंसा मन परे हिंसा अनावश्यक हिंसा जथाभावी हिंसा यति हिंसै हिंसा भयो कि त्यो हिंसाको कुनै चाहिँ तुक छैन कुनै औचित्य छैन कुनै कारण छैन कुनै जायज कारणै छैन के पनि छैन जथाभावी मन परे त्यस्तो हिंसा चाहिँ 2058 साल मङ्सिर 11 पछि भयो अनि त्यसपछि तपाईँको के छ भन्नु होला भने नेपालीहरू हिंस्रक भयो त्यसपछि त्यहाँबाट हुँदाहुँदै नेपालीहरू पुरै हिंस्रक भएर आएको त्यहाँ त्यसपछि हो र तपाईँले अहिले चाहिँ अमेरिकामा चाहिँ मतलब जुन अब भनौँ यी दिमागभरि उनीहरूको चाहिँ एटिच्युडै त्यही बोकेर गएकाहरूले त्यही एउटा श्रीमानले कसरी आफ्नो श्रीमतीको विभत्स रूपमा हत्या गर्न सक्छ यो घटनालाई हेर्नुहोस् त बिहे भएको चार महिना पनि चार वर्ष पनि पुगेको छैन एक वर्षको छोरी छ उसको होइन तपाईँको निरञ्जन कोइराला का यस्ता हत्याहरू छ नि आज कति 12-13 वर्ष अगाडि होला होइन निरञ्जन कोइराला डिआइजी डिआइजी निरञ्जन कोइराला मेरै गाउँमा उहाँ चितलाङमा चाहिँ यति चाहिँ म चाहिँ वरिष्ठ राजनीतिक विश्लेषक आनन्दराम पौडेलज्यू नमस्कार नमस्कार अब अहिले अमेरिकाको घटनाले सिङ्गो विश्व नै तरङ्गित भएको छ अझ नेपाली समुदायहरूमा एक किसिमको डर र दुःख प्रकट गरिरहेका छन् यो ममता काफ्लेको घटना सेलाउन नपाउँदै फेरि अमेरिकाको टेक्सासको ह्युस्टनमा एक 21 वर्षीय युवतीको गुनापानी हत्या भयो पाण्डेको यो घटनालाई तपाईँ कसरी हेर्नुभएको छ अमेरिकाको यो श्रृङ्खलाबद्ध रूपमा नेपालीहरूप्रतिको यो हिंसा आक्रमण र हत्यालाई यो यसो छ के छ भने अमेरिकामा हत्या हिंसा चाहिँ मजाले फोकटकै हत्या हिंसा यो तपाईँको 5 वर्ष अगाडि सम्झनुहोस् है 5 वर्ष अगाडि डोनाल्ड ट्रम्पको चाहिँ लास्ट इयर थियो क्या अरे कार्यकाल अनि त्यो बेलामा चाहिँ कस्तो भयो भन्नाला भने यस्ता हत्या हिंसाका श्रृङ्खलाहरू चाहिँ फटाफट देखियो कि कस्तो भयो भन्नाला भने विशेष गरेर त्यहाँ अलिकति हुने खाने परिवारहरूले बन्दुक राख्ने चलन रहेछ त्यहाँ त्यसमा पनि अब चाहिँ मतलब एसएलआर राख्न थालेछन् एसएलआर नै राख्न थाले पनि छन् त्यहाँ अनि हुँदा मोबाइल राखे जस्तै गरी मान्छेले हतियार पनि सजिलै राख्न थाले रहेछन् पहिलेदेखि नै अमेरिकामा त्यो रहेछ एउटा बन्दुकी संस्कृति भनेर अहिले त्यो शब्द कोइन पनि भएको छ अनि त्यो चाहिँ अब 5 वर्ष अगाडिको कुरा गर्दैछु 5 वर्ष अगाडि कस्तो भयो भने श्रृङ्खलाबद्ध भयो त्यहाँ फेरि कस्तो भयो भन्नाला भने घरमा अब बन्दुक छ राइफल छ त्यो एसएलआर एसएलआरै छ अनि त्यसपछि त्यो चलाउन सिक्ने चलाउने सिक्ने अनि त्यसपछि कौतल हुन्छ नि त भर्खरका चाहिँ मजाले 17-18 वर्षका किशोरहरूलाई बढी कौतल हुन्छ अनि उनीहरूले चाहिँ सिक्ने गर्ने अनि सिकिसकेपछि हानु हानु लाग्ने होला त्यसपछि गएर उनीहरू चाहिँ कहाँ कहाँ हान्ने त्यो भर्खरकाले हानिरहेको छ भर्खरकाले त्यसरी चाहिँ मजाले हानेर अब एक ठाउँमा त कस्तो भयो भने आफ्नै स्कुलको चाहिँ मजाले त्यो अडिटोरियममा जुन सबै जम्मा भएको ठाउँमा गएर यसलाई हार्छ त्यो 14 जना त्यही ढलिहाल्यो भनौँ न अब त्यो भनौँ अब हत्या त्यस्तो चाहिँ भन्छ नि किशोरहरूबाटै चाहिँ बन्दुक चलेको घरको बन्दुक लगाएर चलाएको अब त्यो घटनाले त्यहाँ त चाहिँ चर्चा उठिसकेको थियो त्यो यो घटनाले के भयो भने राष्ट्रिय बहसको रूपले त्यहाँ राष्ट्रिय बहसको रूपले पछि कानुनमै संशोधन गर्ने भनेर कानुनमा संशोधन पनि तयार भयो कानुनको संशोधन गरी पारित हुन लागेको थियो फेरि केही त्यहाँका चाहिँ सांसदहरूले त्यो रोकेपछि अहिलेसम्म रोकिया छ हेर्नुहोस् मलाई लाग्छ यो अहिले उठ्ने पर्ने कुराहरू छ अस्ति भर्खर पनि तपाईँलाई थाहा छैन एक महिना अगाडि डोनाल्ड ट्रम्पको
चुनावी सभामा अब त्यो पनि भर्खरकै किशोरै भनौँ न 20 वर्ष पुगेको त भर्खर त्यसले होइन त्यसले पनि यसैलाई त्यसले हानेको गोली त्यसले गोली हानेको कस्तो चाहिँ मतलब त्यो सार सोटर जस्तो छ क्या कति सिकिसक्यो क्या यिनीहरूले बन्दुक चलाउन हेर्नुहोस् त त्यो उसलाई कन्चटमै ताकेर हानेको छ त्यो हेर्नुहोस् हेर्नुहोस् तपाईँले याद गर्नुहोस् डोनाल्ड ट्रम्पको कन्चटमै ताकेर हानेको छ भाग्यले उसको त्यही बेलामा कसले के भनेर उसले यसो टाउको निहुरिया छ त्यहाँतिर त्यही बेलामा अनि त्यो कानको चाहिँ माथि कानको लोतीको माथिको चाहिँ छाला छाला छेड्दै गयो त्यो भनौँ न नत्र भनेदेखि उसले यसो अर्को केमा अर्को मान्छेले के बोलेको थियो त्यहाँतिर टाउको निहुरा छ कि त्यही बेलामा निहुरिनु पुग्यो भाग्यले संयोगले त्यस्तो भनेपछि अब यो चाहिँ अब यसले के बताउँछ भने अमेरिकामा चाहिँ मजाले बन्दुकी संस्कृतिको बारेमा त्यहाँनिर अब ठुलो अब भने 5 वर्ष अगाडिकै चाहिँ राष्ट्रिय बहस फेरि सुरु भयो अब अहिले तपाईँले भन्नुभएको कुरा अब तपाईँले भन्नुभएको यो दुईवटा घटना छ दुईवटा घटना छ एउटा चाहिँ मजाले त्यो काफले होइन जुन काफले नरेश भट्टले चाहिँ मजाले जुन भनौँ अब उसैले लोग्नेले नै मारेको भन्ने कुराको करेको सबैले अब एउटा भनौँ न कतिपय चाहिँ एकदम सबुत ठ्याक्रक्कै सबुतको कुरा उसको लासै गायब गरेछ यस्तोसँग चाहिँ मजाले त्यो हत्या गरिकन कुनै कतैबाट चाहिँ प्रमाण नदेखिने हिसाबले कस्तो तरिका पुर्याएर के सुनियोजित तरिकाले गरेको थियो नि त निरञ्जन कोइराला के डिआइजी याद होला नि तपाईँको 12-13 वर्ष अगाडि होला अनि त्यो चाहिँ मेरै जिल्ला मेरो मकनपुर जिल्लाको चितलाङमा लगेर त्यहाँ पुर्याएको थियो त्यहाँ पुर्याएर अनि त्यहाँ हत्या गरेर हत्या गरेको कसैले पनि चाल्न पाउने किसिमले कति मिलाएर हत्या गरेको थियो कि त्यसले गर्दाखेरि यस्तो हत्याहरू यहाँ धेरै छन् हेर्नुहोस् भएका छन् हत्या तपाईँको चाहिँ के छ भने अब हत्या मात्र होइन हिंसा यति काली लाग्दो हिंसा छ यहाँ हेर्नुहोस् गाउँघरमा सबै मैले देखिरहेको छु खपिन सक्नु चाहिँ त्यो कतिले खप्न नसकेर गाह्रो भएको त्यस्तो चाहिँ यहाँ छ यहाँ समाज यति हिंस्रक भएर आइसक्यो कि त्यसले गर्दाखेरिमा यो चाहिँ म चाहिँ सिको अमेरिकामा पनि गरेँ होइन नेपालीले होइन अब यहीबाट यही त हो नि जम्मै स्कुलिङै त्यही अब चाहिँ म चाहिँ उनीहरूको चाहिँ बानी बेहोरै त्यही संस्कृति नै त्यही माइन्ड मेकअपै त्यही अनि उनीहरूको प्रवृत्ति नै त्यही बन्दै जान्छ नि त तपाईँको अनि उही बर्मा गए कर्मसँगै नेपाल आए कपालसँगै भने जस्तै हामी चाहिँ म चाहिँ जहाँ गए पनि हाम्रो एटिच्युड त त्यही हुन्छ हाम्रो मनोवृत्ति त त्यही हुन्छ हामीले सिकेको जे हो त्यही हुन्छ हाम्रो चाहिँ त्यही संस्कृति बोकेर गएको हुन्छौँ त्यही जीवनशैली जीवन पद्धति सोच चिन्तन जीवन दृष्टि जीवनको एङ्गलहरू त्यही अनुसार सोचाइ हुन्छौँ त्यही अनुसारका व्यवहारहरू त्यही भन्छ अब यो घटनामा जसरी नरेश पूर्ण रूपमा दोषी जस्तै देखिएका छन् तर फैसला भने गरिएको छैन के हुनसक्छ यो घटनाको पछाडि उनको मनसाय के हुनसक्छ यो घटना घटाउन मुख्य तपाईँले चाहिँ प्रश्न यही गर्नुभयो अपराधमा सबभन्दा मुख्य हेर्ने चाहिँ मनसाय मेन सूर्या भन्छ क्रिमिनोलोजीमा तपाईँको चाहिँ अपराधमा चाहिँ के छ भने अपराध उसैले गरेको हो भन्ने तथ्यले प्रमाणित गर्यो भने पनि के कारणले गरेको तपाईँको जुन मनसाय भन्नुभयो नि जसलाई मेन सूर्य भन्छन् उनीहरूको क्रिमिनोलोजीमा टर्मिनोलोजी हो त्यो चाहिँ मेन सूर्य भन्छन् त्यो चाहिँ के कारणले गरेको त त्यो मेन सूर्य उसको चाहिँ ममताको हत्या उसले के कारणले गरेको त भन्ने त्यहाँसम्म पुग्नुपर्छ त्यो के छ भन्नाला भने त्यो तथ्य प्रमाणले सब सोझै पुष्टि गर्यो उसले गरेको भनेर तथ्य प्रमाणले निर्विवाद रूपमा पुष्टि गर्यो तै पनि पुग्दैन अपराध अनुसन्धान चाहिँ त्यतिले पुग्दैन के कारणले गरेको भन्नेमा पुग्नै पर्छ जस्तो तपाईँको चाहिँ आजभन्दा त्यस्तै 10-12 वर्ष अगाडि होला यहाँ ललितपुरमा एउटा महत परिवार हुने खाने परिवार हो जुन चाहिँ जेठो चाहिँ छोरो साउनी इन्जिनियर हो साउनी इन्जिनियर अर्को भाइ पनि त्यस्तै थियो अब मेरै गाउँको तामाङकी छोरी सुन्दरी थिए उसले ब्युटी पार्लर चलाउँथे राम्रै थियो उसको तर अब त्यहाँनिर हत्या भयो तपाईँलाई थाहा होला होइन 10-12 वर्ष अगाडि त्यहाँ हत्या हुँदाखेरिमा दिउँसो त्यो बुहारीको बेडरुममा चाहिँ छिरेर त्यो हत्या गरेको त्यो चिच्याउँदाखेरिमा घरका चाहिँ म चाहिँ भनौँ न त्यो बुढी आमा पनि दौडिँदै आएर हल्लाखल्ला गर्दाखेरिमा वरपरका ओल्लो पल्लो कोठाका ओल्लो पल्लो घरका सबै आउँदाखेरि उसको हातमा जम्मै रगत चाहिँ उसमा आएको छ त्यहाँबाट हत्या गर्दाखेरिमा चाहिँ त्यहाँबाट ऊ छिर्केको रगतहरू उसको जिउमा परेको छ हातमा खुकुरी यथावत छ ती सबै आयो सबैको अगाडि त्यो भयो पुलिस तुरन्तै आइपुग्यो अब यसले त्यसले के बतायो भने उसले स्वीकार पनि गर्यो त्यतिले पुग्यो त अनुसन्धान त पुगेन किनभने मारिएको लास त्यही छ मार्ने खुकुरी उसको हातमा छ उसको रगत लतपतिएको छ उसले स्वीकार गरिरहेछ सबको अगाडि भएको घटना छ अनि त्यहाँबाट त सोचे सिद्धिनु पर्ने हेरेर त अनुसन्धान सिद्धिएन मार्नुपर्ने कारण हुनुपर्ने हुन्छ त्यसले गर्दाखेरिमा यसमा पनि अब त्यही नरेशको मनसाय के हुनसक्छ उसको मेन्सुरिया के हुनसक्छ अब यसको पनि अब होइन यही ठ्याक्कै अहिले यही भनेर चाहिँ भन्नु अर्को बिहे गर्न
गर्न चाहिरहँदा उसलाई पन्छाउनको लागि हो त्यही नै देखिन्छ नमानेको कारण हुन सक्छ त्यही नै देखिन्छ त्यही नै चाहिँ किन देखिन्छ अहिले भन्नला भने जुन एफबीआईले चाहिँ उसको सूक्ष्म अध्ययन गरिरहेको छ एकदम पिसा लगाएर अध्ययन गरिरहेको छ र ऊ कहाँ कहाँ के गर्दैछ कोसँग सम्पर्क गर्दैछ कता कता के भन्दैछ उसले कहाँ कहाँ के बोल्दैछ कोसँग के कुरा गर्दैछदेखि लिएर उसले चाहिँ त्यो गुगल सर्चहरूमा के खोज्दैछ के जानकारी लिन खोज्दैछ त्यो समेत हेरिरहेको छ र अस्ति एउटा चाहिँ भन्छ त्यो कुरा पनि आयो उसले गुगल सर्चमा अब पत्नी मरेको कति दिनपछि बिहा गर्न मिल्छ भन्ने प्रश्न गरिरहेको थियो गुगललाई भनेपछि उसको त्यो एउटा कारण हुनसक्छ भन्ने अनुमान अरूसँग कुनै सम्बन्ध थियो कि त्यही नै अनुमान गरिराखेका छन् त्यही नै अनुमान गरिरहेका छन् तर एउटा कुरा नि त्यो त घटना उनीहरूको सम्बन्धमा दरार त लामै समयदेखि आइरहेको रहेछ ममताले आफ्नै आमालाई पनि पटक पटक भनिरहेछ जबरजस्ती रूपमा दुईजना टाँसिएर बसेको जस्तै देखियो नि त पछिल्लो समय यो यस्तो छ हेर्नुहोस् अब कस्तो छ भन्नेलाई भने हामीहरूको अब यदि वैदिक सभ्यतामा जाने भने हामी अब वैदिक सभ्यताको अब त छैन बाँकी छैन वैदिक सभ्यतामा चाहिँ कस्तो छ भन्नेलाई भने विवाह चाहिँ केटीले रोज्ने हो हेर्नुहोस् है तपाईँ पुरा जानुहोस् हाम्रो वैदिक सभ्यताको प्राचीन इतिहासमा जानुभयो भने तपाईँको सीताले पनि चाहिँ द्रौपदीले पनि अब केटीले केटा रोज्ने तपाईँको चाहिँ रुक्मिणीले पनि सबै भनौँ न जति यावत सबै चाहिँ केटीले केटा रोज्ने तर डिभोर्स भन्ने कल्पना पनि गरेको छैन हाम्रोमा वैदिक सभ्यतामा त्यो छैन त्यसले गर्दाखेरिमा अहिलेसम्म पनि वैदिक सभ्यताको केही रहल पहल त्यो मानसिकतामा अझै बाँकी छ अलिअलि बाँकी छ र त्यसले गर्दाखेरिमा अलिकति त्यो भनौँ न अलि सामान्य चाहिँ एडजस्ट गर्ने कम्प्रोमाइज गर्ने सामान्य सहन सक्ने जति सहने त्यस्तो एउटा प्रचलन अझै बाँकी छ के त्यसले गर्दा अब त्यो त्यही प्रचलन अनुसार त्यही मानसिकता अनुसार त्यही हुँदै आएको हाम्रो समाजमा अझै पनि जुन बाँकी छ उनको मानसिकताले पनि होइन एकैचोटि चाहिँ मजाले के छ भन्नाला भने अब अलिअलि चाहिँ सहनु नि पर्छ अरूले नि सहेकै हुन् मैले पनि अब अलिअलि त सहनुपर्छ भनेर सहेकी हुन् त्यसले त्यो चाहिँ त्यो एउटा हाम्रो स्कुलिङ भनौँ न त्यो एउटा जुन समाज अहिलेसम्म अलिकति रहल पहल छ वैदिक सभ्यताको त्यो प्रभाव हिंसामा हुँदाहुँदै पनि ममताले सहँदै आएकी हुन्थ्यो सहँदै आएको र सहनुको कारण चाहिँ के हो भन्नाला भने हाम्रो समाजमा अहिले पनि मजाले केटीहरूले अलिकति सहनशील भएर आफ्नो परिवार आफ्नो परिवारको इज्जत प्रतिष्ठा आफ्नो परिवारको चाहिँ जोगाउनुपर्छ परिवारलाई चाहिँ भत्कन दिनु हुँदैन बिग्रन दिनु हुँदैन जोगाउनुपर्छ यसलाई चाहिँ जसरी भए पनि एडजस्ट गर्नुपर्छ चाहिँ ड्यामेज कन्ट्रोल जस्तो गर्नुपर्छ यो चाहिँ केटीहरूको दायित्व भने जस्तो छ क्या यहाँ महिलाको दायित्व स्त्रीको दायित्व घर सम्हाल्ने घरमा चाहिँ केटाहरूले अलिकति दायाँ बायाँ यताउता गर्न लगायो भने तिनीहरूले बिस्तारै ठिक ठाउँमा ल्यायो भने बरु अलि सहेर भने पनि परिवारलाई चाहिँ भत्कन नदिने त्यो दायित्व चाहिँ केटीहरूको भन्ने किसिमको चाहिँ प्रशिक्षण छ मानसिकता त्यो भएको हुनाले उसले सहयोगी हुन् र त्यो चाहिँ अब पुष्टि हुन्छ तपाईँको चाहिँ चाँडै नै पुष्टि हुन्छ अब घटनाको प्रकृति र अनुसन्धान गर्दै जाँदाखेरि नरेश जुन हिसाबले दोषी देखिरहेका छन् यो पर्दा पछाडि उनी एक्लो हुन सक्छन् अथवा अरू कुनै शक्ति पनि हुनसक्छ अहिलेसम्म एक्लै देखिया छ अहिलेसम्मको अनुसन्धानमा त्यहाँ अरूको संलग्नता देखिया छैन कतै नेक्सस केही थियो कि खै त्यस्तो देखिया छैन उसको चाहिँ बरु देखिन थालेछ उसको चाहिँ नरेश भट्टकै बरु उसको चाहिँ मजा फलानासँगै भनेर यकिन नभए पनि उसले चाहिँ जस्तो एउटा कुरा भने उसलाई बिहा गर्न हतार भएको कुराहरू भनेपछि उसको तयारी रहेछ भन्ने कुरा त देखिन्छ तर केटीको चाहिँ त्यसको चाहिँ मजाले केटी चाहिँ दायाँ बायाँ अरूसँग सल्केको अथवा अरूसँग चाहिँ लसिएको त्यस्तो चाहिँ अहिलेसम्म देखिया छैन नत्र भने त यत्रो चाहिँ मजाले सबै लागिरहेका छन् यत्रो सबैको चासोको विषय चाहिँ काहीँ न काहीँबाट खोलिहाल्थ्यो नि त एक महिनादेखि ममता जुन हिसाबले बेपत्ता हुँदा अथवा भेटिएकी थिएनन् त्यो समयमा फेरि नरेशले सार्वजनिक रूपमै घर आमालाई फोन गरेर सासूलाई फोन गरेर भनेका थिए नि ममता कहाँ गइन् भनेर त्यो नाटक मञ्चन नाटक सबै तयारीसँग गरेर छ पुरै तयारीसँग गरेर उसले यति तयारी के गरेका रहेछन् सबै भनिदिनुहोस् होइन अर्थ त के ठ्याक्कै त अब कसरी भन्ने र किन भन्नाला भने त्यो अब लासै टुक्रा पारेर कहाँ दबाएको छ भन्ने कुरासम्म अब त्यो पनि यकिन अब भेट्टाइएको छैन अझै खालि यकिन के गरिराखेको छ भन्नाला भने अहिले अनुसन्धान कहाँ पुगेको छ भने लासलाई टुक्रा पारेको हो भन्ने कुरा चाहिँ विभिन्न त्यहाँको कि धेरै उसले चाहिँ पुष्टि भएको भन्ने आइरहेछ लासलाई पिस बनाएर अब त्यो कहाँ दबाएको छ त्यो खोज्दाखेरि अहिलेसम्म भेला परेको छैन उसले बताउँदैन अब यहाँ भए त ठोकठाक गरेर पनि निकाल्थ्यो होला नि वास्तवमा होइन त्यसलाई ठोकठाक अमेरिका जस्तो जुन प्रजातान्त्रिक मुलुक भनिन्छ वैभवशाली देश त्यसको प्रहरीले पनि अलिकति लापरवाही गरेको हो एक महिनासम्म यो तथ्य जुन बाहिर आएन नि त यो घटना बाहिर आएन नि त लापरवाही गरेका छैन
प्रहरीले लापरवाही गरेको भन्न मिल्दैन, उसले चाहिँ यति सूक्ष्म ढङ्गले चाहिँ पछि लागिरहेको छ अध्ययन उसको रिसर्चमा अनुसन्धानमा, यति मसिना मान्छे भन्दा मसिना कुरा उसले लिइरहेछ, टिपिरहेछ भनेपछि उसले यति मसिना कुराहरूसँग टिप्दै जाएको भनेपछि यसमा निकै ध्यान पुर्याएको गइरहेर गइरहेको फोकस गरेकै देखिन्छ। ट्रम्पको लास्ट लास्ट थियो कार्यकाल होइन, करिब करिब अब चौथो वर्षको कार्यकाल थियो कार्यकालमा, अब त्यो बेलामा पनि धेरै के वास्तवमा चाहिँ मजाले यो बन्दुकी संस्कृति बढी भयो भनेर त्यहाँ राष्ट्रिय बहसै भयो, त्यहाँ राष्ट्रिय बहसै भयो किन भन्नाले भने गन भाइलेन्स गन भाइलेन्स बन्दुकी संस्कृति नै भनेर भन्ने किसिमले आएको थियो कि त्यसलाई शब्द कुहाइ नै गरेको थियो। र कस्तो भयो भन्नाले भने अब त्यहाँ धेरैले चाहिँ बन्दुक राख्दो रहेछन्, हुने खानेहरूले चाहिँ बन्दुक राख्ने एसएलआर राख्न थालेको छ, एसएलआर राख्न थालेको छन्। अनि त्यसपछि त्यहाँ आफ्नो हुन्छ नि सन्ततिहरू भर्खरका 17-18 वर्षका 14-15 वर्षकाले चलाउने हुने, अनि चलाउने अनि उनीहरूले त ख्याल ख्याल जस्तो हुने हुँदा हुँदै गएर चाहिँ चलाइदिने। अब एउटा त कस्तो भयो भने सल आफ्नै चाहिँ कलेजको चाहिँ मजाले त्यो उसमा हलमा हलमै चलाइदियो सबैजना जमा भएको हलमा 14 जना चाहिँ ठहरै भयो होइन, यसले त ठुलो अनि त्यस्तो घटना त्यहाँ लगातार भइरहेको, यस्तो भयङ्कर घटना हुन थालेपछि यो राष्ट्रिय बहस भएको थियो। त्यसपछि त्यो कानुन संशोधन गर्ने भनेर कानुन संशोधन पनि भयो, करिब करिब 5 वर्ष लागेको थियो, फेरि रोके संसदहरूले रोके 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 छ यसमा फेरि उठ्यो। अस्ति हेर्नु न डोनाल्ड ट्रम्पको अलिकति टाउको यसो ननिउर्याएको भए गइसकेको तागेर ठ्याक्कै कन्सेन्टमा तातेर ताग त्यही बेला उसले चाहिँ यतापट्टि के हेर्नलाई यसो टाउको निहुरा भएर कानको चाहिँ छेउ गएर चाहिँ मजाले छाला छाला तास्दै गयो भनौँ न, छाला तास्दै गयो भनेपछि भित्र दखल पाएन, छाला मात्रै तास्यो भनेपछि त त्यो त्यो पनि भर्खरै केटो छ, 20 वर्ष पुगेको मात्रै केटो छ। अब त्यो केटो अब भनेपछि त अब यो चाहिँ वास्तवमा अमेरिकामा के छ भन्नाला भने अब यो अहिले चाहिँ त अब केही होला प्रतिशोध केही होला, अहिले यो मिना पाण्डे कि मुना पाण्डे होइन मुना पाण्डेको चाहिँ त अब यो केही होला यिनीहरूको चाहिँ के कारण होला, यो चाहिँ कारण होला एकदम वयस्कले गोली हानेर मारेछ अहिले केही कारण होला त्यसको चाहिँ के कारण होला कारण होला कि उनीहरूको बिचको चाहिँ बबी सिंह शाह भन्छ यो नागरिक कि त्यो इन्डियनै भन्ने कुरा पनि आएको छ, इन्डियन हो कि भनेर अब त्यो चाहिँ नागरिकताको बारेमा त हामीले चाहिँ गरेका छैनौँ, तर जे होस् त्यहाँदेखि एसियन मूलकै हो एसियन होइन चाहिँ इन्डियन हो कि भनेर सबैले अन्य साउथ एसियै भनौँ साउथ एसिया साउथ एसियाकै भनेर अन्दाज गरेका छन्। तर यो चाहिँ के छ भन्नाला भने यिनीहरू दुईवटाको बिचमा केही वैमनस्य भएर प्रतिशोधको हिसाबले हानेको हो कि भन्ने अनुमान गरेका छन्। यो चाहिँ सुरुमा त उनकै प्रेमीले हाने कि भन्ने आशंका गरिरहेको थियो, अहिले वयस्कले हानिसकेपछि त त्यो आशंका टर्यो, आशंका त टर्यो, तर अब योसँग पनि यसको सम्बन्ध थियो कि अब यहाँ त फेरि यसो पनि छ कि अब एक्लै बस्ने हाम्रो केटीहरू छन् नि, एक्लै बस्ने केटीहरू अब यहाँ त पैसाको अभाव पनि हुन्छ अनि सम्बन्ध चाहिँ मजाले एउटा दुईवटासँग सम्बन्ध चाहिँ मेन्टेन गरेर मेन्टेन गरिरहेको हुन्छ पैसाको लागि, त्यो पनि गरिरहेका हुन्छन्। अब केही न केही होला भन्ने कुरा छ यसमा चाहिँ, तर चाहिँ अमेरिकामा बन्दुकी संस्कृति चाहिँ डरलाग्दो किसिमले बढेको भनेर आजभन्दा 5 वर्ष अगाडि डोनाल्ड ट्रम्पको चाहिँ लास्ट कार्यकालको लास्ट इयर थियो, त्यसमा चाहिँ राष्ट्रिय बहसै भएको भएर बिलै संशोधन कानुनै संशोधन गरेर बिलै पेस भएको अरे, बिल पेस भएको हो त्यहाँ अमेरिकामा। यो खोइ कसरी गर्छन् कुनै यो गर्नै पर्ने आवश्यक हुन्छ, घरेलु हिंसाको शिकार पनि एकजना मिना पाण्डे के रहेछ, उनी त घरेलु हो, उनी त घरेलु हिंसा श्रीमानबाट नरेश भट्टबाट त्यो काफले त्यो चाहिँ तिनको नाम चाहिँ के काफले काफले हो तिनी ममता भट्ट काफले ममता भट्ट काफले हो के अरे, मेरो आफ्नो गाउँको नि एउटा कुरा गरेँ ताजा भर्खरको ताजा त्यो एलिसा न्युपाने भन्ने मेरो अब टाढाको नातै पर्छ होला त्यो होइन, मेरो आफ्नै गाउँ मेरो टोल हेटवटा 11 नम्बर होइन, हेटवटा 11 नम्बर हाम्रो आफ्नै गाउँ आफ्नो प्रपर गाउँमा त्यो अब त्यहाँ कस्तो छ भनेर भने त्यहाँ सबै चाहिँ भर्खर भर्खरका केटीहरू 15 वर्षदेखि चाहिँ मजाले बोयफ्रेन्ड बनाउँदै हिँड्छन् त्यहाँ, अनि त्यो अब एलिसाकै कुरा गरौँ न, एलिसा पनि अब 15 वर्षको उमेरदेखि बोयफ्रेन्ड बनाउँदै हिँडेको, एउटा चाहिँ त्यहाँ मुसलमान अब मुसलमानसँग सल्केकी थिए, सल्केको अब हुँदा हुँदा अब त्यो चाहिँ मजाले यो 15 वर्षको उमेरदेखि चाहिँ मजाले त्यो उता लागेर अब अहिले भनौँ न अब अहिले त्यहाँ होटेलमा मारिएको अवस्थामा भएन होइन, आएन होइन मारिएको अवस्था हेटोडामा मारिएको अवस्थामा त्यो हाम्रै गाउँकै हो, त्यो हाम्रै गाउँको एलिसा गाउँको कुरा। अब त्यो कस्तो छ भनेर भने हामी कहाँ प्रायः चाहिँ सबै चाहिँ मजाले त्यस्तै छन्,
केटीहरू चाहिँ मतलब बोयफ्रेन्ड बनाउँदै हिँड्ने अलिकति हुने खाने अलि हुने खाने खोज्ने केटीहरू पनि सचेत हुनु पऱ्यो होइन सचेत त उनीहरू हुने कुरै भएन उनीहरू त यति बिग्रिसक्यो कि सचेतताको कुरा त उनीहरू सुन्दै सुन्दैनन् नि उनीहरू त प्रतिस्पर्धा भइसक्यो त्यो बोयफ्रेन्ड बनाउने त्यही पनि अलिकति मनज्ञ खर्च गर्ने खालको चाहिँ चाहियो उनीहरूलाई मनज्ञ खर्च गर्ने खालको चाहियो अनि त्यसलाई ब्याचलर सकुन्जेलसँग चारवटा बोयफ्रेन्ड फेरि सक्छन् त्यहाँ हाम्रो गाउँमा त्यस्तो छ हाम्रो भनौँ न हाम्रो चाहिँ एघार नम्बरवटा हेडवटाको एघार नम्बरवटा त झन् बदनाम छ अब अहिले चाहिँ हत्या भयो हत्या चाहिँ अब त्यो चाहिँ मुसलमान छ सल्के कि मुसलमानको फेरि चाहिँ श्रीमती दुइटा बच्चा पनि छ के अरे अब त्यो भएको उसँग अहिले सात आठ वर्षदेखि उसैसँग अनि अब गर्ने उसैसँग शारीरिक सम्बन्ध राखेर उसैसँग होटलमा जाने उसैसँग रात बिताउने त्यसो गर्थ्यो कि त्यो गर्थे अस्ति दुवैजना होटल पस्यासम्म सिसिटिभी क्यामेराबाट देखिन्छ